नमस्कार, बी न्यूज लिएर उपस्थित भएकी छु म राधा पोखरेल। न्यूज सुरु गरौं मुख्य शीर्षकहरूबाट। गुल्मीको रेसुङ्गा नगरपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको शुभारम्भ। आर्थिक अवस्था कमजोर भएकाहरू प्राथमिकतामा। गुल्मीमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दै कार्यक्रम आएपछि सहज भएको सेवाग्राहीको भनाई। गुल्मी चन्द्रकोटका नागरिकलाई लक्षित गर्दै आइपिओ निष्कासन गरिँदै न्यूनतम 10 कितादेखि अधिकतम 4 लाख कितासम्म आवेदन दिन सकिने। र नेपालमा थप 125 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 91 संक्रमित निको। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 0140 00। अब समाचार विस्तारमा। गुल्मीको रेसुङ्गा नगरपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको शुभारम्भ गरेको छ।
नगरपालिकाले आर्थिक वर्ष 2077-78 को लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लिएको हो। रेसुङ्गा नगरपालिकाले आफ्नो नगरमा रहेका आर्थिक स्थिति कमजोर रहेका नागरिकको लागि 100 दिनको लागि रोजगारी दिएको रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी दिनुभयो। रेसुङ्गा नगरपालिकाका प्रमुख डेलीराज भुसालले नगरमा रहेका आर्थिक अवस्था कमजोर रहेका नागरिकको लागि 100 दिनसम्म काम दिएर उनीहरूलाई रोजगारी दिएको बताउनुभयो। काम गर्दा आफ्नो र हाम्रो भन्ने उद्देश्यले काम गर्न उहाँले श्रमिकलाई आग्रह समेत गर्नु भएको छ। उहाँहरूलाई 100 दिन पुरा ओडामा काम लगाउने, जस्तै ओडामा विभिन्न सडकहरू अस्तव्यस्त भएका हुन्छन्, नालीहरू बन्द भएका हुन्छन्, नालीहरू कतै त्यहाँनिर ढुङ्गाहरू हुन्छ, हरेक कुराहरूमा र कुनै योजना हाम्रो के काम गर्ने भनेर ओडाले दिइसकेको छ, कसले इस्टिमेट गरिसकेका छ हामीले, त्यो अनुसार उहाँहरूलाई काम लगाएर 100 दिन काम लगाएर 100 दिनको पैसा करिब 51,000 दाम उहाँहरूले पाउनुहुन्छ। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले नगरपालिकाले ओडामा 5 योजना बनाएर उनीहरूलाई सोही योजना अनुसार काममा लगाइने उल्लेख गर्नुभयो। नगरपालिकाले नियमपूर्वक छनौट गरी उनीहरूलाई रोजगारी दिएको प्रमुख प्रशासकीय अधिकृत मरासिनीले बताउनुभयो। जसको आर्थिक अवस्था कमजोर छ उनीहरूलाई प्राथमिकतामा राखेर छनौट गरिएको उहाँको भनाइ छ। र त्यो एउटा सिलेक्सन गर्ने एउटा विधि छ। त्यो विधि कसको चाहिँ न्यूनतम रोजगारी छैन, कसको चाहिँ जमिन छैन, कसको घर छैन, त्यसमा विभिन्न इन्डिकेटर छ। त्यो इन्डिकेटर अनुसार हाम्रो रेसुङ्गा नगरपालिकामा जुन फर्म भर्नुभएको थियो ती नागरिकहरूमध्ये 241 जना नागरिकहरू चाहिँ न्यूनतम रोजगारीमा सिलेक्सन हुनुभयो र उहाँहरूले रेसुङ्गा नगरपालिकाका 14वटै वार्डमा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट श्रमिकहरूले काम गर्ने योजनाहरू सिलेक्सन गरेका छौँ। प्रत्येक योजना वार्डबाट 5वटा योजना सिलेक्सन भएका छन् र आफ्नो वार्डमा कति नागरिक पर्नुभयो ती 5वटा योजनाभित्र आज हामी सम्पूर्ण नागरिक चाहिँ रोजगार श्रमिकहरूले बोलाएर उद्घाटन गरियो। भोलिबाट हामीहरू ती योजनामा नै निरन्तर चाहिँ 100 दिन काम गर्नेछौँ र नियमअनुसार चाहिँ श्रमिकहरूको पारिश्रमिक भुक्तान गर्छौँ। श्रमिकहरूले रोजगारी पाउँदा खुसी भएको बताएका थिए। हामी एकदमै खुसी छौँ किनकि हामी पहिला यतिकै खाली बसेका थियौँ, अहिले हामीलाई जब मिल्नको लागि हामी एकदम खुसी छौँ। त्यसैले हामीले यस्तै जब आइरहेको र हाम्रो बाहिर जाने प्लानिङहरू नबनोस् होइन, हाम्रो नेपालमै केही बनोस् र केही जागृति उठोस्, सब जनताहरू मिलेर केही गरौँ भन्ने इच्छा जागोस्। खुसी छौँ एकदमै। पहिला घरमै थियौँ, फेरि अब थोरै आफ्नो गाउँको यसो कोही बाटो बनाऊँ भन्दै अब यसो लाग्यो। नगरपालिकाले 100 दिनको कामको लागि 241 जनालाई रोजगारी दिएको छ। सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम गुल्मीमा सञ्चालन गरिएको 1 वर्ष भयो। अहिले जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। एक रिपोर्ट। कोरोना भाइरसको बीचमा पनि गुल्मीमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनेको छ। 1 वर्षको अवधिमा 17,000 परिवारले स्वास्थ्य बीमा गरेको स्वास्थ्य बीमा बोर्ड गुल्मीका प्रमुख डिकेन्द्र बहादुर विष्टले जानकारी दिनुभयो। सेवाग्राहीहरू बीमाप्रति आकर्षित भएका छन्। स्वास्थ्य बीमाप्रति आकर्षित हुनुको कारण भने जिल्लामा रहेका सेवा प्रवाह संस्थाहरू राम्रो भएको कारण आकर्षित रहेको स्वास्थ्य बीमा बोर्ड गुल्मीका प्रमुख विष्टले बताउनुभयो। स्वास्थ्य बीमा गुल्मी जिल्लामा अहिले प्रभावकारी रहेको छ। यो कोरोनाको पिरियडमा पनि मान्छेले ओहोरदोहोर गर्न नहुँदा पनि तैपनि यहाँ राम्रो किसिमको एउटा फलदायी रूपमा मान्छेहरू आकर्षित भएका छन्। अहिलेसम्म यो गुल्मी जिल्लामा 17,000 जति परिवारले यहाँ आबद्ध भएका छन्। गुल्मी जिल्लामा स्वास्थ्य बिमाको यो आकर्षक बढ्नुको कारण नजिकमा रहेका सेवा प्रदाय संस्थाहरू राम्रो भएको कारणले है, सेवा प्रदाय संस्थामा गुणस्तरीय अहिले त्यो सेवा सुविधा पाइएको कारणले गर्दाखेरि पनि मान्छेहरू यसमा यो हो हामीले स्वास्थ्य बिमा गर्नुपर्छ है भन्ने एउटा उसमा चाहिँ अगाडि बढेका छन्। स्वास्थ्य बीमा गर्न 1 देखि 5 जना परिवारको लागि 3500 लाग्छ भने 5 परिवार भन्दा बढी भएमा 700 लाग्ने स्वास्थ्य बीमा गुल्मीले जनाएको छ। गुल्मीमा स्वास्थ्य बीमा लागू भएपछि गुल्मी अस्पतालमा सेवाग्राहीहरूको चाप लागेको गुल्मी अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले बताउनुभयो। दीर्घ रोगीहरूका बिरामी, दम, मधुमेह लगायतका बिरामीलाई बीमाले सहज बनाएको डाक्टर पच्याको भनाइ छ। स्वास्थ्य बीमा लागू भइसकेपछि अब गुल्मी अस्पतालमा चाहिँ सेवाग्राहीहरूको चाप त बढेकै छ र मेन कुरा भनेको चाहिँ सेवाग्राहीहरूलाई चाहिँ एकदमै सजिलो भएको छ। उहाँहरूलाई जस्तो अब 1 वर्षसम्मको लागि चाहिँ 1 लाख कभर गर्छ बिमाले र विभिन्न रोगहरू प्रायः चाहिँ दीर्घ रोगीहरू
उच्च रक्तचाप, मधुमेह, दीर्घ रोगीहरू, जस्तो श्वास प्रश्वासका रोगीहरूलाई चाहिँ निकै सहयोग गरेको छ र अरू रोगहरूलाई पनि निकै सहयोग गरेको छ र यहाँबाट रिफर गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो बिमाबाट नै कभर गर्ने गरी चाहिँ सहयोग भएको छ। त्यही स्वास्थ्य बिमा कार्यक्रम आएपछि राम्रो र सहज भएको सेवाग्राहीहरूको भनाइरहेको छ। अनि यो बिमा सम्बन्धी चाहिँ औषधिहरू पाउँदा अत्यन्तै खुसी लागेको छ। यो कार्यक्रम राम्रो पनि छ। अनि अर्को कुरा के भइदियो भने डाक्टर साहबहरूले लेखेको कम्पनी चाहिँ पाइएन बिमाबाट चाहिँ औषधि लिँदा। यो स्वास्थ्य बिमा एकदम राम्रो छ। औषधि त पाइराखेको छ, जसो होस् राम्रै छ भनौँ, अरू त के भन्नु पर्यो र अहिले त ठिकै छ। सरकारले गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्न बिमा कार्यक्रम ल्याएको दावी गर्दै आएको छ। आर्थिक अभाव भोगिरहेका नागरिकले पनि सजिलैसँग स्वास्थ्य उपचार सेवाको पहुँचमा ल्याउनु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। सरकारले स्वास्थ्य बिमा नाफाको उद्देश्य नराखी पूर्ण रूपमा सेवाको भावले सञ्चालनमा ल्याएको दावी गरेको छ। कार्यक्रमले सबै तहका नागरिकहरूलाई समर्दै आइरहेको छ। सूर्य सुनार, बी टेलिभिजन, गुल्मी। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमा नै मृत्यु भएको छ भने 7 जना गम्भीर घाइते भएका छन्। सदरमुकाम तमघासबाट पराल्मी जाँदै गरेको लु 1/1988 नम्बरको जीप ओडा नम्बर 14 को ओडा कार्यालय नजिकै दुर्घटना भएको हो। दुर्घटनामा परि मृत्यु भएका तथा घाइतेको पहिचान खोल्न सकेको छैन। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय गुल्मीको टोली पुगेर उद्धारको कार्य अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। घटनाबारे थप विवरण आउने क्रम जारी छ। जीपमा 10 जना सवार रहेको बताइएको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 र 7 का नागरिकलाई लक्षित गर्दै आइपिओ निष्कासन गर्न लागि छ। रुरु जलविद्युत परियोजना लिमिटेडले आगामी फागुन 7 गतेदेखि उक्त क्षेत्रका नागरिकलाई लक्षित गर्दै आइपिओ निष्कासन गर्न लागेको हो। परियोजनाले आयोजना प्रभावित क्षेत्रका सर्वसाधारणको लागि प्राथमिक शेयर आइपिओ निष्कासन गर्न लागेको जनाएको छ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 र 7 मा निर्माण भएको उक्त जलविद्युत आयोजनाले विक्रमसम्म 2070 चैत्र 9 गते विद्युत उत्पादन अनुमति प्राप्त गरेको थियो। कम्पनीले 100 रुपियाँ प्रति शेयरका दरले 4,07,705 किता साधारण शेयर निष्कासन गर्न लागेको हो। आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 4 लाख कितासम्म आवेदन दिन सकिने परियोजनाले जनाएको छ। निष्कासन बन्द फागुन 21 गते रहेको छ भने आवेदन कम परेमा ढिलोमा चैत 8 गते बैंक समयसम्म आवेदन खुल्ला रहनेछ। यस परियोजनाले विक्रमसम्म 2071 चैत्र 9 गतेदेखि 5 मेगावाट विद्युत व्यावसायिक उत्पादन सुरु गरेको हो। सो आयोजनाको प्रति मेगावाट लागत रु 14,89,04,382 रुपियाँ रहेको छ। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले सञ्चालनमा ल्याएको कस्तो छ आमा कार्यक्रम प्रभावकारी बन्दै गएको गाउँपालिकाले जनाएको छ। यस कार्यक्रमको प्रभावकारिता दिन प्रतिदिन बढिरहेको गाउँपालिका अध्यक्ष अशोक कुमार थापाले बताउनुभयो। असोज 21 गते वडा नम्बर 1 बलिथुम स्वास्थ्य चौकीबाट सुरु भएको कार्यक्रमले पालिका तथा जिल्लाभरि चर्चा कमाएको गाउँपालिकाका उपाध्यक्ष मीना भण्डारीले बताउनुभयो। सम्पूर्ण वडाका गर्भवती महिलाहरूलाई विशेष सम्मानका साथमा कस्तो छ आमा कार्यक्रम टोलटोलमा अभिमुखीकरण गर्न पाउँदा आफूहरूमा आत्मबल बढेको जनप्रतिनिधिको भनाइ छ। गर्भवती आमा र स्वस्थ बच्चाको लागि गुल्मी दरबार गाउँपालिकाले कस्तो छ आमा कार्यक्रम जिल्लामा पहिलो पटक सञ्चालन गरेको हुँदा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनको लागि सबैलाई सहयोग गर्न आग्रह गर्नुका साथै प्रचार गर्न समेत प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। पाण्डेले गाउँपालिकाले गर्भवती आमाको स्वास्थ्य सुरक्षा र सरसफाई, संस्थागत प्रसूति, पोषण सेवा र संस्थागत प्रसूतिलाई प्रोत्साहन गर्दै सुखी र स्वस्थ नागरिक निर्माणको लागि यो अभियान सञ्चालन गरिएको हुँदा हरेक गर्भवती महिला र परिवारले पालिकाको यो अभियानलाई सार्थक तुल्याउन आग्रह गर्नुभयो। स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले प्रसूति अवस्था, नवशिशु तथा बाल्य अवस्थामा ख्याल गर्नुपर्ने कुराहरू र अपनाउनु पर्ने सावधानीहरूको बारेमा स्वास्थ्य चौकीको फोकल व्यक्तिले बारम्बार कस्तो छ आमा तपाईँलाई भने सोधिने भएकाले कार्यक्रमको नाम कस्तो छ आमा राखेको स्वास्थ्य शाखा प्रमुख अर्यालले बताउनुभयो। गाउँघर बस्तीहरूमा महिला गर्भवती भएको खबर पाउने बित्तिकै जनप्रतिनिधि सहित स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी उनीहरूको घरमै पुगी बधाईसँगै गर्भ अवस्थामा ख्याल गर्नुपर्ने विषयमा सुझाव र सल्लाह सहित गर्भवतीलाई
सन्देशमूलक ऐना, बाबुलाई गर्भको बच्चाले लेखेको चिठी बुझाएर घरमा गर्भवतीको लोगो अङ्कित हरियो झण्डा टाँसिदिने कार्ययोजना अगाडि बढिरहेको उल्लेख गर्नुभयो। पालिकाले यस्ता गर्भवती महिलाहरूलाई कोसेली समेत प्रदान गर्दै आइरहेको स्वास्थ्यकर्मी रामकृष्ण कण्डेलले बताउनु भएको छ। बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रिएर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। एउटा अचम्मको ढुङ्गा जसले पर्यटनको आकर्षण बोकेको छ। टाढाबाट हेर्दा शिवलिङ्ग जस्तो देखिने र कतिपयले शिवलिङ्ग नै मानेर पूजा पनि गर्ने गरेको पाइन्छ। कसैले यसलाई हात्ती ढुङ्गा भन्छन् भने कसैले यसलाई ठुलो ढुङ्गा भन्छन्। तर स्थानीय तहले संरक्षणमा चासो नदिँदा यो पर्यटकीय स्थल जीर्ण बन्दै गएको छ। एक रिपोर्ट। कतिपयलाई लाग्न सक्छ यो काल्पनिक दृश्य हो, तर त्यसो नभई यो दृश्य दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 मा अवस्थित ड्वाङपुर भन्ने ठाउँमा रहेको हात्ती ढुङ्गा हो। यस ठाउँका मानिसले यसलाई हात्ती ढुङ्गाको नामले चिन्ने गर्दछन्। प्राकृतिक बनोटसँगै यसमा एउटा धार्मिक कथन पनि जोडिएको छ। प्रापूर्व कालमा 5 पाण्डवहरू त्यस ठाउँमा आई एक रात बास बसेको भन्ने किम्वदन्ती रहेको हात्ती ढुङ्गा संरक्षण समितिको भनाइ छ। हात्ती ढुङ्गा संरक्षणको लागि पनि समितिले काम गरेको छ। यो 5 पाण्डवहरू यो हिँड्ने क्रममा यसलाई चाहिँ 5 पाण्डवहरू यहाँनिर यो ढुङ्गामा बसेर गएको भन्ने भएकोले यसलाई चाहिँ हामीले यो 5 पाण्डवकै उसमा चाहिँ हामीले चाहिँ रहेर यसको केही शक्ति छ यसमा भन्ने चाहिँ हामीले बुझेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले हात्ती बाघ ढुङ्गा पर्यटन विकास समिति भनेर एउटा गठन गरेका छौँ। त्यो पर्यटन विकास समितिको
ले यसलाई संरक्षणको रूपमा यसलाई चाहिँ हामीले राख्न सुरु गरेका छौँ। प्राकृतिक रूपमा बनेको यो स्थानको बारेमा धेरैलाई थाहा नै छैन। लगभग 50-60 वर्ष पहिलेदेखि नै यो दृश्य जस्ताको तस्तै छ। पहिलेको तुलनामा अहिले वरिपरिको दृश्य परिवर्तन भएको छ भने यो बीचमा रहेको ठूलो ढुङ्गाको संरचना भने फेरिएको छैन। त्यहाँ आउने पर्यटकले यो एउटा माटोको डिस्कोमा यत्रो ढुङ्गा कसरी अडिएको छ भन्ने कुराको चासो व्यक्त गर्दै यसको संरक्षणमा सबैले जोड दिए मात्र यसले पर्यटकीय स्थान पाउने पनि स्थानीय पर्यटकले बताउने गरेका छन्। यो सँगै दृश्य कैद गर्नेहरू पनि बढेका छन्। स्थानीय पर्यटकहरू यहाँ फोटो खिचाउन आउने गर्दछन्। दाङलाई चाहिँ पहिचान गराएर अन्तर्राष्ट्रियसम्म हाम्रो पुर्याउने एकदम पाए हुन्थ्यो भन्ने मलाई आशा थियो। आज चाहिँ हामी यो यहाँ आएर सुटिङ पनि गऱ्यौँ होइन। पक्कै पनि हामी यो सिनलाई चाहिँ हामी विश्व सामे पुर्याउने छौँ। हामी माथि माथि पुर्याउने छौँ। हामी दाङकै चेलो दाङकै छोरो होइन। हामी दाङबाट हामी युवाहरूले गऱ्यो भने केन्द्रीय राष्ट्रिय स्तरसम्म पुग्छ। त्यस पछाडि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने हाम्रो चाहिँ लक्ष्य पनि छ। हामी दाङकै छोरो दाङकै माटोमा जन्मेको हुर्किएको एकदम मलाई चाहिँ गर्व छ। यो ठाउँमा हामी आएर सुटिङ गर्नु पाउँदा एकदम साह्रै खुसी छु। म एकदम हर्षित छु। हाम्रो नेपालमा यस्तो राम्रो राम्रो सिनहरू छ होइन। बाहिर जानु पर्दैन, कुना कुनामा लुकिरहेको छ होइन। त्यो नै राम्रो विकास गर्नु पर्यो नि। अब पिच बाटो ल्याइदिनु पर्यो होइन यस्तो यस्तो ठाउँमा। अनि र पो अनि मान्छेहरू बाहिरबाट घुम्न आउँछ। हाम्रो त्यही नै हो क्या। अब बाटो यस्तो छ, ठाउँ यति राम्रो छ होइन। यो स्थान अवलोकन गर्न विभिन्न जिल्लाबाट आन्तरिक पर्यटकहरू आउने गरेका छन्। यता स्थानीय किवानिज क्लब अफ राप्तीको पहलमा थोरै भए पनि बाटो निर्माण भएपछि पर्यटकहरूलाई त्यस ठाउँमा आउन सहज भएको छ। तपाईँको एउटा मोटरसाइकल आउने बाटो रहेछ, साह्रै बिजोग रहेछ। यो देखेर मन साथी रोयो। यस्तो यो चिज प्रकृति दिएको चिज आजसम्म कसैको नजर पुगेको रहन्छ, समस्या पाएको रहन्छ। अब हाम्रो यो क्लब मार्फत यसलाई प्रकृति दिएको चिजलाई संरक्षण गर्नुपर्ने मनमा जागेर एक दिन मैले क्लबका साथीहरूलाई ल्याएर देखाउन ल्याएँ। देखाउन ल्याउँदा साथीहरूले पनि सबले यस्तो विकट यस्तो प्रकृति दिएको चिज पनि आजसम्म कसैको राज्यको सित कसैको नजर नपुगेको हुनाले अब हामीले यसलाई केही संरक्षण गरेर यसलाई नेपालसहित विश्वमा चिनाउनुपर्छ भन्ने सोच बनाएर यहाँ हामी आयौँ र निरीक्षण गऱ्यौँ। निरीक्षण गरेर हाम्रो बाटो कमसेकम अहिले रोजर लगाएर बाटो यो कसैको गाडी चाहिँ आउने समय गराएका छौँ। गत वर्षबाट बजेट खर्च गरी केही संरक्षणमा लागेको भए पनि भनै जसरी संरक्षण र विकास गर्न नसकेको स्थानीय तहले स्वीकार गर्छन्। पहिलेदेखि चाहिँ यस्तै भएको हुनाले अहिले चाहिँ यथा उसमा छ र अहिले हामी आउनासाथ यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी एउटा यसलाई व्यवस्थापन समिति गठन गऱ्यौँ। व्यवस्थापन समिति गठन गरेर अहिले यसलाई चाहिँ सकेसम्म यसलाई व्यवस्थित गर्नको लागि केही अगाडि बढाउनुपर्छ भनेर बाटोहरूको व्यवस्थाले बनायौँ। र यो जुन चारैतिर वरिपरि छ यसमा चाहिँ विशेष गरेर यसको जुन धरातल हो, धरातलमा चाहिँ पानी गएर चाहिँ यसले नबिगारोस् भनेर यसमा चाहिँ के अरे हामी नगरपालिकाबाट के अरे यो फाउन्डेसनहरू तयार गरेर सानो यो चाहिँ बारमा चाहिँ यसरी लगाएका छौँ। र अहिले चाहिँ आउने व्यक्तिहरू चारैतिरबाट आउने व्यक्तिहरूलाई कुन छ के छ भन्ने कुरो चाहिँ मोटामोटी साधारण हिसाबले गरेका छौँ र अहिले त्यति व्यवस्थित रूपले चाहिँ अगाडि बढ्न नसकेको कुरा चाहिँ यहाँलाई जानकारी गराएँ। मर्मत सम्भार तथा संरक्षणमा अरूलाई पर्खिएको स्थानीय सरकार बताउँछ। केही मात्रामा संरक्षण गरे पनि पर्याप्त मात्रामा संरक्षण नभएको तुलसीपुर उपमहानगरपालिकाको भनाइ छ। कसैले काम गर्न चाहन्छ भने त्यसलाई पनि बाटो खुल्ला गरेर अगाडि बढ्ने भन्ने खालको हाम्रो योजना थियो। यो पर्यटकीय स्थल नितान्त रूपमा आर्थिक समस्याका कारण अथवा भरपर्दो बजेट प्रशस्त मात्रामा बजेट नपुगेका कारण पनि ओझेलमा छ भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। र यसरी उहाँले जुन खालको सुरुवात गर्नुभएको छ यो सबैलाई हामी स्थानीय सरकारको तर्फबाट हामी आह्वान पनि गर्न चाहन्छौँ र हामी स्वयं स्थानीय तहको सरकारले पनि यसलाई बजेट विनियोजन गर्ने, यसलाई आकर्षक बनाउने, यसलाई पर्यटकीय स्थल बनाउने कुरामा हाम्रो कुनै यसमा कन्जुसियाइ रहने छैन। हामीले अभियानमै हालिसकेका छौँ, अभियानमै छौँ। यसलाई बनाउने अभियानमै हामी सरकार जुटिरहेको अवस्था छ। पहलमा यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको अभियान सुरु भयो। प्राकृतिक रूपमा भरिपूर्ण यो ठाउँलाई संरक्षण गरेर प्रचार गर्न सके यो ठाउँ पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। यसको विकासको लागि पर्यटन बोर्ड तथा स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। दाङबाट सहकर्मी सुमन केसीको रिपोर्ट। र नेपालमा पछिल्लो 24 घण्टामा थप 125 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 3838 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा संक्रमितको कुल संख्या 2,73,070 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 91 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,69,394 जना पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 1,621 जना छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 72 जना छ। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2055 जना पुगेको छ। हामी बी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मीको रेसुङ्गा नगरपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको शुभारम्भ। आर्थिक अवस्था कमजोर भएकाहरू प्राथमिकतामा। गुल्मीमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दै कार्यक्रम आएपछि सहज भएको सेवाग्राहीको भनाई। गुल्मी चन्द्रकोटका नागरिकलाई लक्षित गर्दै आइपिओ निष्कासन गरिँदै न्यूनतम 10 कितादेखि अधिकतम 4 लाख कितासम्म आवेदन दिन सकिने। र नेपालमा थप 125 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 91 संक्रमित निको। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।